रासोपा भनी पार्टी होइन, तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुख अतिथिलाई राख्न चाहिँ रासोपाले सक्थ्यो, हामीले राखेनौँ, हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ। फरक त देखिनुपर्छ साथी हो, हामी त फरक हौँ, हाम्रो व्यवहारमा फरक देखिनुपर्छ, फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ, यो रासोपा हो। यदि एउटा राजनीति गर्ने मान्छेले आफू कमाउँछु भनेर सोच्यो भने ऊ 20 सेकेन्डमा भ्रष्ट हुन सक्छ, ती ठाउँहरू प्रशस्त हुन्छन्, तर त्यस्ता कुराहरूबाट माथि उठेरै राजनीतिमा लाग्ने हो। हामीले भ्रष्टाचारका कुनै पनि खण्डमा, कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ कुनै पनि कालखण्डमा भनेर लिपिबद्ध पऱ्यौँ। यी मैले भनेका विषयवस्तु चुनावमा पनि भनिएको थियो, लेखिएको पनि थियो, र सरकारमा जाँदा हामीले स्वास्थ्य मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, शिक्षा मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, नागरिकको शिक्षा हामीले लेखेका थियौँ, श्रम रोजगार मन्त्रालयमा गएर काम गऱ्यौँ ताकि वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनी र तिनका परिवारका लागि काम गर्न सकियोस्, र म आफैले गृह मन्त्रालय सम्हाल्ने ताकि सुशासनको ग्यारेन्टी हुन सकोस्। यो सिलसिला यहाँले हेर्नुभयो भने हामीले त्यो धागो छोडेका छैनौँ। पार्टी स्थापना, पार्टीको विधान, चुनावको बाचापत्र, जनतासँग गरेको बाचा, सरकारमा सहभागिता हुँदा लिएको भनेका लिपिबद्ध गरेका न्यूनतम साझा कार्यक्रमका बुँदा र तिनै बुँदालाई कार्यान्वयन गर्न लिएको मन्त्रालय। नेता पनि फरक हुनुपर्छ, सँगै हिँड्ने सदस्यहरू पनि फरक हुनुपर्छ, विभिन्न पदाधिकारीहरू पनि फरक हुनुपर्दछ। त्यति मात्र होइन, भोट हाल्नुहुने, सद्भाव राख्नुहुने र माया गर्नुहुनेहरूले पनि फरक देख्नुपर्छ। माया पनि गर्न जान्नुपर्छ साथी हो, जानेर गरेको माया पो माया, नजानी गरेको मायाले आफैलाई घोच्छ, आफैलाई पोल्छ, त्यो असभ्य र अशिष्ट हुन्छ, अनि त्यो सबै दोष हामीले हाम्रो कानमा बोक्नुपर्छ भन्छन्। हेर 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 घन्टीका साथीहरू कति धेरै असभ्य, यिनलाई त सुन पनि सकिँदैन। हामी त्यस्ता आलोचनाको बिचमा उदाएको पार्टी होइन, हामी त फुलै फुलको बिचमा उदाएको पार्टी हो। त्यस्ता वृद्ध बाबामाले हातमा फुल र ओठमा मुस्कान ल्याएर हामीलाई यहाँ 2100 पुर्याएको होइन, तिनको कदरको लागि, तिनको इज्जतको लागि, तिनको सम्मानको लागि पनि हामी संयमित हुनुपर्छ, हामी सभ्य हुनुपर्छ, हामी शिष्ट हुनुपर्दछ। हामीले सरकारमा जाने निर्णय गर्दाको बखत हामीले मन्त्रालयको भागभण्डा गऱ्यौँ, हामीले भोट माग्दा आम जनतालाई के भनेर भोट माग्यौँ, हाम्रो बाचा पत्र पल्टाएर हेऱ्यौँ, चुनावी सभाहरूमा हामीले बोलेका अक्षरश कुराहरूलाई पल्टाएर हेऱ्यौँ र भन्यौँ, यो मिश्रित जनमत आएको चुनावी परिणामले कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त नगरेको, नयाँ राजनीतिक दलको पनि उपस्थित भएको परिणामले के माग्दछ भन्ने कुरालाई हामीले प्राथमिकता साथमा हेऱ्यौँ। र हामीले सरकारमा हिजो सहभागी हुँदा महत्त्वपूर्ण रूपमा प्राथमिकताका 5-6 वटा क्षेत्र छुट्यायौँ, र हामीले पहिला भन्यौँ यदि हामी साझा अवधारणा बनाएर, न्यूनतम साझा कार्यक्रम बनाएर यति काम गर्नका लागि गठन भएका हौँ भनेर भन्छौँ भने सहभागी हुन्छौँ, त्यसपछि हामीले जनतालाई गरेको बाचा अनुसारका मन्त्रालय लिएर मात्रै हामी काम गर्छौँ। किनभने हामीसँग माननीयजीहरू विषय विज्ञहरू हुनुहुन्छ, विषयमा जानकार हुनुहुन्छ, हामी कहिले नागरिक उड्डयन मन्त्री हुने, कहिले कृषि मन्त्री हुने, कहिले त्यही मान्छे उद्योग मन्त्री हुने, कहिले त्यही मान्छे खानेपानी हुने, त्यस्तो धेरै विज्ञता राख्दैनौँ, केही छौँ, जुनसुकै मन्त्रालय ढाक्ने, तर हामी विशेष त विषय विज्ञहरू छौँ भनेर हामी त्यसरी सहभागी भएका हौँ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति र छोटो समय सरकारको अनुभवलाई तपाईँले हेर्नुभयो भने हामी विषयमा केन्द्रित छौँ, नागरिकका मुद्दामा केन्द्रित छौँ। हामीले लेखेको विधान, त्यसपछि हामी गएको चुनावमा हामीले गरेको बाचा, हामीले लेखेर र बोलेको बाचा, त्यही अन्तर्गत सरकारमा सहभागिता र सरकारमा सहभागी हुँदा तिनै बाचाहरूका गुनाहरूलाई प्राथमिकतामा राखेर हामीले सरकारमा सहभागिता भएको कुरा र तत्त्व अनुसारको मन्त्रालय लिएको कुरा, हामीले जनताको स्वास्थ्य, जनता आम नागरिकको पहुँचमा हुनुपर्दछ यदि सरकारमा हामी जाने हो भने, यसका लागि एउटा हेल्थ केयर एक्ट, तुरन्तै हेल्थ केयर बिल ल्याउनुपर्ने हुन्छ जसले अफोर्डेबल हेल्थ केयर जनताले धान्न सक्ने, धनी गरिबले खल्ती नछानिकन, ब्याङ्क अकाउन्ट नहेरिकन उपचार गर्न पाउन सक्ने एउटा हेल्थ केयर सिस्टमको चाहिँ हामीले त्यो अवधारणा ल्याउनुपर्छ सरकारले भनेर लेखेर मात्र सरकारमा सहभागी भयौँ। वैदेशिक रोजगारमा गएका मानिसहरूको पीडा यो देशको अहिलेको सबैभन्दा ठुलो पीडा हो, त्यसकारणले वैदेशिक रोजगारीमा रहेका मानिसहरूको आर्थिक, उहाँहरूको सुरक्षा, उहाँहरूका अनेक एउटा सम्मान, उहाँहरूलाई सम्मानित किसिमको एउटा विदेशमा रहँदाखेरि पनि सुरक्षित र सम्मानित रोजगारी, र स्वदेशमा भएका उहाँहरूका परिवारजनको पनि एउटा सम्मान र सुरक्षाका विषयलाई हामीले जोड्यौँ। त्यति मात्र होइन, उहाँहरूको मताधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ, विदेशमा भएका नेपालीको नोट चल्ने, भोट नचल्ने हुनु हुँदैन, भोट पनि चलाउनुपर्छ भनेर हामीले लिपिबद्ध भएर गयौँ। त्यस कारणले हामीले सुशासनको मुद्दालाई महत्त्वपूर्ण मुद्दा बनायौँ, हामीले भ्रष्टाचारका कुनै पनि खण्डमा, कालखण्डमा भएका भ्रष्टाचारको
छानबिन हुनुपर्छ कुनै पनि कालखण्डमा भनेर लिपिबद्ध पऱ्यो। यी मैले भनेका विषयवस्तु चुनावमा पनि भनिएको थियो, लेखिएको पनि थियो, र सरकारमा जाँदा हामीले स्वास्थ्य मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, शिक्षा मन्त्रालयमा गएर हामीले काम गऱ्यौँ, नागरिकको शिक्षा हामीले लेखेका थियौँ, श्रम रोजगार मन्त्रालयमा गएर काम गऱ्यौँ ताकि वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनी र तिनका परिवारका लागि काम गर्न सकियोस्, र म आफैले गृह मन्त्रालय सम्हाले ताकि सुशासनको ग्यारेन्टी हुन सकोस्। यो सिलसिला यहाँले हेर्नुभयो भने हामीले त्यो धागो छोडेका छैनौँ। पार्टी स्थापना, पार्टीको विधान, चुनावको बाचापत्र, जनतासँग गरेको बाचा, सरकारमा सहभागिता हुँदा लिएको भनेका लिपिबद्ध गरेका न्यूनतम साझा कार्यक्रमका बुँदा र तिनै बुँदालाई कार्यान्वयन गर्न लिएको मन्त्रालय। हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन, मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो। यसका लागि तयार हुनुपर्छ। हामीले अर्काले बनाएको रेखा मेट्ने होइन, हाम्रो आफ्नै रेखा बनाउने, हाम्रो आफ्नै लाइन कोर्ने हो। त्यो लाइन 84 यो देशको सबैभन्दा लामो लाइन हुनेछ, नेपाली जनताको लाइन हुनेछ। म यति आशा गरेको छु, यति विश्वास यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो भव्य उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीलाई विचलित हुने छुट्टै छैन। तपाईँ र हामी बिचमा रासोपा र अन्य दलभित्र लाग्नुभएका र भर्खरै एकदमै स्वतन्त्र दलमा नलाग्नुभएका साथीहरू बिच विवादका कयौँ मुद्दा छन्, चित्त नबुझ्ने कयौँ विषय छन्। सिद्धान्त, वाद, दर्शन, आदर्श, तपाईँ र हामी एक एक छिद्रा छिद्रामा कुराकानी गर्न बस्यौँ भने तपाईँको र हाम्रो झगडै होला सायद। हामी आर्ग्युमेन्टमा यसलाई सिद्ध्याउँछौँ, तर झगडा गर्ने नमिल्ने बेलै छैन। तपाईँ र हामी बिचमा फरक पर्नुपर्ने धेरै कुराहरू छन्, तर मिल्नुपर्ने एउटै कारण छ कि देश डिलमा आइपुगेको छ। देशका सबै सूचकहरू ओह्रालो लागेका छन्। यो देश छोडेर जाने मान्छेको ताती लागेको छ। गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचरा कमाउन गयो होला भन्नु थियो, सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर। त्यसकारणले तपाईँ हामी एक ठाउँमा उभिनै पर्छ। जिन्दगीभरि तपाईँले रुखको छारी लिनुभयो होला, या घाम ताप्नुभयो होला, अथवा हँसिया हथौडा चलाउनु भयो होला, या कुनै पनि दल तपाईँले छान्नुभयो होला। तपाईँले हेर्नुभयो यति लामो समयसम्म, तपाईँको जीवनकालभरि हेर्नुभयो, तपाईँका बाबामाको जीवनकालभरि पनि हेरियो। तर परिवर्तनका लागि नयाँ साथीहरू एउटा जोस उत्साहका साथ आएका छन्, जसले प्रत्येक दिन सदनबाट प्रमाणित गरिरहेका छन् कि यो देशलाई माया गर्ने मानिसहरू हुन्। यस्तो अवस्थामा एक ठाउँमा उभिएन र हामी विभाजित भयौँ भने फेरि पनि मुलुकले दुःख पाउँछ। मुलुकले दुःख पाउनु भनेको अहिले हेर्नुहोस् न, घर छ, जग्गा जमिन छ, सबै चिज छ, तैपनि छोराछोरी बस्नै चाहेका छैनन् नि यो देशमा। त्यस कारणले गर्दा यो देशमा राम्रो नीति बनाउन सकियो भने सबैजना अट्न सक्छौँ। त्यो राम्रो नीति बनाउनको लागि राम्रो नेता छान्नुपर्छ, र मल्टिपार्टी सिस्टममा राम्रो नेता छान्नको लागि राम्रो पार्टी छान्नै पर्छ। हामीले राम्रो पार्टी बनाएका छौँ, राम्रा नेताहरू लिएर गएका छौँ, खराब भए निकालेर फालिहाल्छौँ। 72 घन्टाभित्र कारवाही गरेको इतिहास छ। त्यस कारणले अब तपाईँहरूले मन बाँड्नु भएन, मत पनि बाँड्नु भएन, एक ठाउँमा उभियौँ 84 एउटा मौका हामीलाई दिनुहोस्, आफैलाई दिनुहोस्। हामीलाई होइन, हामी आफ्नो लागि होइन, आफैलाई दिनुहोस्। आफ्नै हुर्कदै गरेको पुस्ताका लागि हामीलाई एउटा मौका दिनुहोस्। म सम्मान गर्छु तपाईँको गौरवशाली पार्टीलाई, जसको आफ्नै गौरवशाली इतिहास छ। म तपाईँको त्यो पार्टीलाई छोड्नुहोस् भन्दै भन्दिनँ, तर मत त फेर्नुपर्छ। मत नफेरिकन त मुलुक फेरिँदैन, हाम्रो भाग्य फेरिँदैन। आज संसारका विकसित देशहरूको उदाहरण तपाईँ हामी दिउँ, ती देशहरू यसकारण फेरिएका छन् कि त्यहाँका जनताले मेरो पार्टी मेरो नेता भनेर अँगालो मारेर बसेनन्। आफ्नो पार्टी र आफ्नो नेताले गलत गर्दा अर्को पार्टी र अर्को नेतालाई फेरे, र अर्को नेता र अर्को पार्टीले गलत गर्दा फेरि फर्किएर त्यही अर्को पार्टी र अर्को नेता रोजे। जनताले आफ्नो शक्तिको सदुपयोग गरेर ती देश विकसित भएका हुन्। हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोटाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे। राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउँ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई। सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु। म त्यस्तो भन्न पनि जान्दिनँ, म त्यो भन्न पनि चाहन्न। राखौँ, दराजमा थन्काएर राखौँ 84 त्यो विधि, त्यो सिद्धान्त, त्यो जति पनि चिजहरू छन् तिनको ठेरीलाई 84 आनन्दले कपडाले बेरेर पूजा गरेर फुल चढाएर दराजभित्र 84 राखौँ। 84 एकपटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस्, मौका दिनुहोस्। त्यो 84 तपाईँले दिएको अवसरलाई हामीले सही गरेनौँ भने तपाईँको चोकमा, तपाईँको घरमा यसरी मञ्चमा घन्टी बजाएर आउने आँट साहस हाम्रो चाहिँ हुने छैन। हामी अनुहार देखाउन लायक पनि हुने छैनौँ। तर एउटा मौका त पाउनुपर्छ हजुर।
एउटा मौका अविचलित भएर यो 84 तपाईँहरूले आफ्नो मनलाई दरो पार्नुपर्नेछ। हामी हाम्रा गतिविधिहरूलाई अत्यन्तै प्रजातान्त्रिक ढङ्गले अगाडि बढाएर लिएर जानेछौँ। हामी तपाईँले दिनुभएको मतको रक्षा गर्नेछौँ। 21 सिटको यो सिटलाई सिड बनाएर, सिड होइन सिड बनाएर, बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौँ 84 र बहुमतको बनाउनेछौँ, 2/3 बनाउने हिम्मत गर्नेछौँ, कोसिस गर्नेछौँ। बस हामीलाई तपाईँहरूको साथ चाहिन्छ। छाती ठोकेर अब हामीलाई समर्थन गर्नुहोस्। जाउँ कि नजाउँ गर्न गर्नुहोस्, घन्टी बजाउँ कि नबजाउँ नगर्नुहोस्, निस्कनुहोस् घरबाट, घन्टी बजाउँदै निस्कनुहोस्। किनकि तपाईँ निस्किएको देखेपछि अर्को 100 जना, त्यो 100 जना निस्केको देखेपछि 1000, र 1000 जना निस्केको देखेपछि 1,00,000 जना घन्टी बजाउँदै निस्केर तयार भएर बसेका छन्। तपाईँले मात्र अड्काइरहनु भएको छ, तपाईँले अड्काइरहनु भएको छ। अब नअड्किनुहोस्, कति अड्किने, यो देशै अड्किसक्यो। अझै तपाईँ अड्किरहनु भएको छ कि म घन्टी बजाउँ कि नबजाउँ। अब त घन्टी नै बजाउने हो हजुर, खुलेर सानले छाती ठोकेर घन्टी बजाएर निस्किनुहोस्, ताकि 84 यो देशका सबै मतदाताले भनौँ कि एकपटक नयाँ दललाई हामी मौका दिन्छौँ, एकपटक घन्टी बजाउँछौँ। यो देश परिवर्तनका लागि एउटा यो सुवर्ण अवसर जुन आएको छ, यसलाई हामी सदुपयोग गर्छौँ। म यति बाचा गर्छु कि यो यात्रामा तपाईँको रगतको एउटा थोपो पनि चुहिने छैन, तपाईँका घरका झ्याल ढोका फुट्ने छैनन्, देशको कुनै संरचना भत्किने छैन, पुलहरू लड्ने छैनन्, बाटाहरू बन्द हुने छैनन्, रेलिङहरू भाँचिने छैनन्। बस तपाईँहरू यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर घन्टी बजाउँदै यो यात्रालाई अगाडि बढाउनुहोस्। यो देशले हाँसी हाँसी परिवर्तनको एउटा इतिहास रच्नेछ। 84 धेरै टाढा छैन, अहिलेदेखि नै हिम्मत र साहस गर्दै अगाडि बढौँ। म यति भन्न चाहन्छु।